स्वागत छ मित्रहरु म आज तपाईहरुलाई शेयर बजारमा शेयर कसरी बिक्री गर्ने अथवा बेस्ट स्टक सेलिङ गाइड इन स्टक मार्केट यस बारेमा जानकारी गराउँछु यदि तपाईहरु यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोस् साथीहरु किनभने च्यानल सब्स्क्राइब गरिसकेपछि यस च्यानलका नयाँ भिडियोजहरु तपाईले नोटिफिकेशन मार्फत जानकारी पाउनु हुनेछ मित्रहरु महाभारतमा अभिमन्युले चक्रव्यूहमा प्रवेश गर्ने ज्ञान त थियो तर बाहिर निस्किन सक्ने ज्ञान थिएन जसकारण अभिमन्युको मृत्यु भयो त्यसैले शेयर बजारमा प्रवेश गर्नु मात्र ठूलो कुरा होइन शेयर बजारमा प्रवेश गरिसकेपछि उपयुक्त समयमा बाहिर निस्किन सक्ने कला र स्किल पनि हुन त्यतिकै जरुरी छ मित्रहरु म आज तपाईहरुलाई शेयर बजारमा लगानी कथाहरु कस्तो प्रभावमा परेर शेयर बिक्री गर्ने गर्छन् र त्यो प्रभावबाट जोगिएर कस्तो समय चाहिँ उपयुक्त हुन्छ शेयर बेच्नको लागि त्यो म जानकारी गराउँछु मित्रहरु सर्वप्रथम त शेयर बजारमा धेरै साथीहरुले शेयर खरीद गरिसकेपछि मानौ के शेयर 20 किता शेयर 2000 मा खरीद गर्नु भएको छ त्यो बढेर 4000 डबल भयो भने 10 किता बिक्री गरेर आफ्नो साउ चाहिँ सुरक्षित भयो भन्ने लाग्छ धेरै साथीहरुलाई र त्यो अवस्थामा डबल भएको केसमा आधा शेयर बेचेर आफ्नो साउ सुरक्षित गर्ने गर्छ र यो पनि एकदमै गलत निर्णय हो साथीहरु किनभने तपाईले जुन शेयर जुन खरीद गर्नु भएको छ त्यो डबल भएको छ भने त्यो भविष्यमा डबल मात्र होइन त्यसलाई 5 गुणा 6 गुणा देखि 10 गुणा सम्म हुन दिनुहोस् अर्को कारण छ मित्रहरु शेयर बिक्री गर्ने के कारण छ भने प्राय बेटर परफर्मर शेयरहरु जुन चाहिँ राम्रो परफर्म गरिरहेको छ शेयरहरु जसले राम्रो नाफा दिइरहेको छ त्यस्तो शेयरहरु चाहिँ लगानीकर्ताहरुले बेची दिन्छ नाफा भएको लोभमा मानौ 100 रुपैयाँको शेयर 150 भयो 200 भयो 250 भयो भने बिक्री गरेर नाफा बुक गर्छ मित्रहरु कहिले पनि बेटर परफर्मर शेयरलाई बिक्री गर्नु हुँदैन र यसलाई होल्डिङ गर्न सक्ने क्षमता राख्नु पर्छ र धेरै लगानीकर्ता साथीहरुले यो मिस्टेक गर्नुहुन्छ कि राम्रो शेयर जुन जसले चाहिँ बेटर परफर्म गरिरहेको थियो त्यसलाई चाहिँ बिक्री गर्ने र जुन चाहिँ नन परफर्मर शेयरहरु छ त्यसलाई चाहिँ राखी राख्ने र यो त कस्तो भयो भने ज दुईवटा गाई छ जुनले चाहिँ राम्रो दूध दिइराछ त्यसलाई चाहिँ तुरुन्तै सेल गरेर जस जुन गाईले चाहिँ दूध दिइरा छैन थारो गाई त्यो चाहिँ घरमा चाहिँ राखेको अवस्था हो मित्रहरु त्यही भएर बेटर परफर्मर शेयरलाई कहिले पनि तपाईहरु बिक्री गर्नु हुँदैन मित्रहरु र अर्को इम्पोर्टेन्ट पॉइंट छ मित्रहरु धेरै जना लगानीकर्ता साथीहरु को बानी हुन्छ दैनिकी रूपमा स्टक मार्केटलाई ट्र्याक गर्ने आफ्नो शेयर बढ्यो कि बढेन आज 120 छ भने भोलि फेरि चेक गरौ 118 पछि चेक गरौ 115 फेरि 118 र यस्तो 2-3 महिना रेगुलर चेक गरिरहेको अवस्थामा दिक्क लागिसकेपछि यो शेयर बढ्दै बढ्दैन भनेर धेरै साथीहरुले बेचेको पनि अवस्था छ रेगुलर ट्र्याक गर्ने होइन मित्रहरु र रेगुलर ट्र्याक गर्दाखै तपाईलाई दिक्दार लाग्न सक्छ शेयर बजारमा इन्भेस्ट गरिसकेपछि बेलाबेला त्यसको अपडेट लिनु पर्छ तर दैनिकी रूपमा जतिखेर पनि त्यसलाई ट्र्याक गरेर दिक्दार हुनबाट आफूलाई चाहिँ बचाउनु पर्छ र पेशेंस हुनु एकदमै जरुरी छ मित्रहरु पेशेंस भएपछि मात्र शेयर बजारमा तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ र यसबाट राम्रो नाफा लिन सक्नुहुन्छ मित्रहरु भनेपछि कस्तो अवस्थामा शेयर बेच्ने त साथीहरु म केही टिप्स दिन्छु मित्रहरु तपाईहरुलाई सबैभन्दा उपयुक्त समय भनेको मित्रहरु तपाईले शेयर खरीद गर्नु भएको थियो लामो समय अवधिपछि तपाईको शेयर धेरै गुणा बढिसकेको छ र तपाईलाई एकदमै फाइनान्शियल नीड छ तपाईहरुलाई पैसाको आवश्यकता छ भने तपाईले त्यो शेयर बेच्न सक्नु हुन्छ साथीहरु र आफ्नो आवश्यकता पूरा गर्न सक्नुहुन्छ र एउटा एकदमै जेन्युइन रिजन भनेको तपाईले
आफ्नो फाइनान्सियल निड भएको बेलामा तपाईले शेयर बेच्न सक्नुहुन्छ तर त्यो यस्तो शेयर बेच्नुहोस् जसले चाहिँ राम्रो रिटर्न दिइसकेको छ र तपाईसँग भयभरको सबै शेयर बेच्ने पनि होइन मित्रहरु केही त्यसमा पर्सेंटेज तपाईले बेच्नुस् केही सुरक्षित राख्नुहोस् मित्रहरु यो कस्तो भने मित्रहरु तपाईसँग पसल छ भन्दैमा तपाईले आवश्यकता पर्यो भने पुरै पसलको सामान बेच्ने होइन पसल भित्र केही सामानहरु बिक्री गर्दै जाने र केही सामान पसलमा यथावत राख्ने र यसरी नै आफ्नो व्यवसाय चलाउँदै जानुपर्ने हुन्छ मित्रहरु किनभने स्टक मार्केट पनि एउटा बिजनेस हो र आफ्नो बिजनेसलाई पुरै समाप्त नगर्नुस् तपाईसँग भएका शेयरहरु आवश्यकता अनुसार केही शेयरहरु बिक्री गर्दै जानुस् र केही शेयर राख्दै जानुस् फेरि थप गर्दै जानुस् मित्र जुन रिजन जुन पर्पोज लिएर शेयर खरीद गर्नु भएको थियो त्यो पर्पोजै समाप्त भयो त्यो रिजनै समाप्त भयो मानौ तपाईहरुले कुनै बैंकको शेयर खरीद गर्नु भयो त्यसको बजारमा मर्जरको हल्ला चर्यो र त्यो बैंकको शेयर तपाईले यसकारण किन्नु भएको थियो भने कि त्यो बैंक मर्जरमा जादैछ राम्रो बैंकसँग र त्यसले भविष्यमा राम्रो परफर्म गर्छ तर त्यो राम्रो जुन तपाईले मर्जर हुन्छ भनेर शेयर खरीद गर्नु भएको थियो त्यो बैंक मर्जरमा गएन त्यो तपाईले शेयर खरीद गर्ने कारणै रिजनै समाप्त भयो त्यस्तो अवस्थामा तपाईले त्यो शेयर बेच्नुहोस् मित्रहरु र अर्को इम्पोर्टेन्ट प्वाइन्ट रहेको छ मित्रहरु तपाईहरुले तपाईले यदि शेयर बजारमा सो कम्पनीको एकदमै नराम्रो समाचार पुष्टि भएर आयो र सो कम्पनी ब्याङ्करप्सीमा जाने पक्कापक्की भइसकेको अवस्थामा त्यस्तो अवस्थामा तपाईले त्यो शेयर बेच्न सक्नु हुन्छ मित्रहरु र मानौ तपाईले राम्रो म्यानेजमेन्ट भएको बेलामा शेयर खरीद गर्नु भएको थियो र त्यो कम्पनी एकदमै नराम्रो म्यानेजमेन्टको हातमा अहिले गइसकेको छ र जुन कम्पनीको म्यानेजमेन्ट राम्रो हुँदैन त्यसले परफर्मेन्स पनि राम्रो गर्दैन मित्रहरु यो दुर्व सत्य हो र यदि खराब म्यानेजमेन्ट को हातमा कम्पनी परेको छ भने त्यस्तो शेयर बेच्नु नै उत्तम हुन्छ मित्रहरु हस् त मित्रहरु भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुस् सब्स्क्राइब गर्नुस् वीडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद